हेलो गुड मर्निङ मेरो सम्पूर्ण साथीभाइहरूलाई है अहिलेको चाहिँ बिहानको 6:11 गइसकेको छ र म चाहिँ अहिले सचिनमा छु र हजुरहरूलाई हिजोको भिडियो हेरेर के कस्तो लाग्यो होला अवश्य सायद हजुरहरूलाई राम्रो लाग्यो होला र आज चाहिँ हाम्रो हिजो चाहिँ डे 2 थियो आज चाहिँ डे 3 चाहिँ आजको चाहिँ हाम्रो डेस्टिनेसन हो सचिन टु चोका र यो भिडियो पनि हजुरहरूले हेरिनुहुन्छ भने धेरै आशा गर्दछु र अवश्य नै हजुरहरूलाई राम्रो लाग्नेछ होला र हजुरहरूलाई चाहिँ म अहिले बिहानको भ्यू चाहिँ देखाउन चाहन्छु है सचिनको र यो चाहिँ हाम्रो टेन्ट यहाँ म र वंश सुतेको थिएँ होइन यहाँ छेउमा उहाँ चाहिँ हाम्रो इजरायली साथीहरू सुत्नुभएको थियो र यो माथि डाँडामा चाहिँ बिहान म पाउने 5 बजे उठ्दा चाहिँ यहाँनिर चाहिँ जुन लाग्यो त्यो भिडियो चाहिँ गर्नु सकिनँ किनभने मेरोमा ब्याट्री राम्रो थिएन है म चार्जमा हालेको थिएँ र अहिले चाहिँ यस्तो दामी वेदर भइरहेको छ है त्यही नै घामहरू लागिरहेको र क्लियर वेदर यहाँ चाहिँ एउटा मान्छे बसेको जस्तो देखेँ कि सेतो भएर चाहिँ लङ्गुर रहेछ अहिले चाहिँ त्यो उयो माथि हेर्नु ल म देखाउँछु ल तपाईँहरूले क्यामेरामा देख्नुहुन्छ कि हुँदैन है यहाँनिर यो ढुङ्गाको त्यहाँनिर बसिरहेको छ यहाँनिर देख्नु मेरो क्यामेराले त्यस्तो भ्याएको छैन हो जुम गर्दा पनि त्यस्तो त हजुरहरूले बुझ्नु हुँदैन है त्यो जाँदैछ हो गयो त्यहाँबाट र अहिले चाहिँ यहाँ माथितिर पनि पुरा बसिरहेको छ लङ्गुरहरू यहाँनिर पुरा एकदम हाम फाली जाँदैछ अब चाहिँ हाम्रो 7:30मा चाहिँ हिजो बेलुका गाई भाइले भन्दा 7:30मा चाहिँ हाम्रो टी टाइम हुन्छ भनेर अनि त्यसको बाद चाहिँ आफ्टर द्याट ब्रेकफास्ट गरेर सायद अलमोस्ट हामी चाहिँ यहाँबाट लगभग सायद 9:30तिर चाहिँ हामी यहाँबाट लेफ्ट गर्छु होला हो आजको डेस्टिनेसन चाहिँ हाम्रो चोका हुन्छ साथीहरू अहिलेको भ्यू चाहिँ बिहानको भ्यू चाहिँ हजुरलाई यति नै है हामीले सस्तो हजुरलाई देखाउनु खोजेको यहाँ सचिनमा चाहिँ बिहानको भ्यू चाहिँ कस्तो देखेको रहेछ भनेर होइन र साथीहरू म अहिले तपाईँहरूलाई ब्रेकफास्टमा भेट्छु नि है र अब चाहिँ हामी यहाँनिर रेडी हुँदैछौँ है सबैको आफ्नो ब्याग प्याकिङ भइसक्यो र अब चाहिँ हामी एकछिन बादमा नास्ता गरेर है त्यसको बाद चाहिँ हाम्रो यहाँ गाइड भाइले चाहिँ हामी सुतेको टेन्टहरू प्याकिङ गर्दैछ है खोलेर र अहिले चाहिँ लगभग बेलुका 7:45 भएछ है टाइम र अहिले चाहिँ यस्तो छ वेदर एकदम निलो ल ठिकै छ ल छेउमा अन्त भनिदेऊ तिम्रो हिजोको नाइट चाहिँ कस्तो भइदियो हिजो म ढल्किरहेको थिएँ फेरि 8:39तिर फेरि सुतेँ फेरि सिधा 5-6 बजी आँखा खोल्यो फेरि सुतेँ होस हुँदैन होइन निन्द्रा चाहिँ मजाले पुग्यो थाकिरहेको त्यही नै हो सबसे ठुलो कुरो तेरो चाहिँ तेरो मेरो चाहिँ एकदम निदाउनु आउँदाखेरि दुईजना फेउराहरू जस्तो कराएर तर्सेर झन्डै सातो गयो तर पनि निन्द्रा चाहिँ राम्रो लाग्यो एकदम राम्रो छ तिमी बेस्ट छौ क्या ठिकै छ सबैको निन्द्राहरू मजाले पुगेछ है मैले त अलिकति डिस्टर्ब गर्दै जस्तो लाग्यो बिहान किनभने छिटो उठ्ने बानी भएर क्या यो बच्चा छिटो उठेर 5 बजीतिर चाहिँ टेन्टमा त्यो के अरे टर्चलाई ढलाला पारेर मलाई कस्तो डिस्टर्ब गरिसकेको गाइस अब हामी ब्रेकफास्ट गर्नु भएको है ब्रेकफास्ट गर्नु अब ब्रेकफास्ट यस्तो पकाएको छ केटाहरूले ब्रेकफास्ट लिएको छ ब्रेकफास्ट ल साथीहरू हामी चाहिँ खाजासाजा खाएँ है अब चाहिँ निस्केको आफ्नो गन्तव्यतर्फ रोदी हो डोरी हो दोरी
भिड हुन्छ देख त इदिकिति पनि हल्नु भएन त साथीहरु हेर्नुहोस् भ्यूजको साथसाथमा हिलो पनि हेर्नुहोस् र यहाँ माथि डाँडामा चाहिँ हिउँ परिरहेको रहेछ हो ओके छौ आम्मा दामी है ल जाउँ यहाँ छेउङ चाहिँ एकदम आमा पुरै अब्स्टिकल लटी यसो गर्दा आउन उफ्रिँदै अब छ साथीको पालो साथी दाहिनेपट्टि चाहिँ नजाऊ फेरि म चिठी पुर्याउन सक्दिनँ साथी म चिठी पुर्याउन चाहिँ सक्दिनँ हो साथीहरू अहिले चाहिँ हामी यहाँ खोलाको छेउछेउ आइपुगे अनि यो चाहिँ माथिबाट एकदमै अप छ है यताबाट आउँदा चाहिँ ओह्रालो एकदम डाउन हो सो अब फर्किँदाखेरि चाहिँ यो बाटो अलिक अपै पर्छ हो हेर्नुहोस् त खोला कत्रो ठुलो खोला छ इजरायली साथीहरू चाहिँ फोटो खिच्नु हुँदैछ है ल साथीहरू हाँसिराख अब उकालो हाँस्नु पाउँछ कि पाउँदैन बोलिराख हो अब उकालो पनि बोल्नु पाउँछ कि पाउँदैन होला हो होइन लाग्छ अब यो पार गर्नुपर्छ साथीहरू झन्डै जिप्टेन यार ढुङ्गामा पुर्कुजा फड्के कि झन्डै जिप्टेन झन्डै जिप्टे नि म ओ आफै अरे यार जल्दी आयो यार वाउ पुरा हल्लिँदैछ यार स्कुलमा ल अब चाहिँ हामी यो उकालो जानुपर्ने रहेछ हो एकछिन यस गरेर साथीहरू हामी चाहिँ अहिले तल पुलबाट अलि निकै माथि आइपुगे है अब चाहिँ उकालो रहेछ अब चाहिँ हाम्रो रेस्टिङ बिसाउने पोइन्ट चाहिँ बाँकी भन्दैछ हाम्रो गाइड भाइले हेरौँ जाउँ जाँदै गरौँ सौदी आयो फेरि बाटोमा फर्किनु भयो साथी बल्ल बल्ल बाटो क्लियर भयो फेरि लागौँ काल र साथीहरू पछाडिको ब्याकग्राउन्ड चेक गर्नुहोस् है यहाँ यस्तो दामी यो देखिँदैछ है हेर्नुहोस् लयको डाँडादेखि उपरको डाँडाहरू है र यहाँनिर चाप पनि फुलिसकेको रहेछ र हाम्रो अगाडि त गाइड भाइ त जानुभयो अनि साथीहरूलाई पर्खिरहेको छु
साथीहरु फाइनली हामी चाहिँ बाकीमा आइपुग्यो है र बाकीमबाट चाहिँ यहाँ माथिको चाहिँ यो बाकीमै यहाँनिर स्टे गर्नुपर्छ है अनि यहाँबाट बाकीमबाट देख्ने भ्यूहरू चाहिँ हेर्नुहोस् है ल अब हामी एकछिन साथीहरूलाई पर्खिन्छ साथीहरू चाहिँ तलबाट आउँदैछ एकछिन रेस्ट गरेर फेरि हामी यहाँबाट छोकातर्फ जाने है साथीहरु अहिले चाहिँ म यहाँ बाकिमभित्र एन्ट्री गरिसकेको छु है बाकिमको यहाँ सानो होटलहरू छ है दोकान पनि रहेछ यतातिर र यो जग्गा त अझै मलाई रमाइलो लाग्यो है किनभने यस्तो मजाको यहाँनिर हेर्नुहोस् पहाड है हिउँ परिरहेको पहाड अनि तल खोला पनि देखिरहेको छ है एकदम दामी घाम पनि मजाले लागिरहेको एकदम दामी लाग्यो मलाई र अब चाहिँ हामी फेरि यो उकालो फेरि जानुपर्छ छोकाको लागि त्यसो यो पानी पिउँदा हुन्छ है म चाहिँ यहाँनिर इलेक्ट्रोल फिट होइन इलेक्ट्रोल पानी खाँदैछु है अलिकति एनर्जी बढाउनु लागि अहिले यहाँ चाहिँ साथीहरू आइपुग्नु भयो है साथी दामी है जग्गा है यहाँबाट कति छ होला अझै अब बेसी छैन होला हौ क्या दामी भ्यू आइदिँदो रहेछ नि है उमा हेर नि हिउँ परेर है अब चाहिँ हामी बाकिमबाट निस्केको है हाम्रो सबै साथीहरू रेडी भइसकेको छ है अब यहाँबाट चाहिँ छोका चाहिँ 2 किलोमिटर ल्याएको रहेछ आज चाहिँ हाम्रो स्टे छोकामा है गाइस निस्क्यो बाकिमबाट यहाँ चाहिँ ल्याएको छ छोका 2 किलोमिटर बाकिमको एल्टिट्युड ल्याएको छ है अब अहिले चाहिँ ज्याकेट त लगाइरहेको छु है अब एकछिनमा फेरि जुत्ता दिँदै गएपछि फेरि ज्याकेट खोलाइ हुन्छ हो खोल्दै लाउँदै Sadis view. बाटो ठिकैकै रहेछ हिजो चाहिँ अब फर्स्ट भएर अलिकति चाहिँ साह्रो परेको थियो आज त त्यस्तो भएको छैन
चाहिँ हल्का खुल्ला चौर भेटाएँ। र सतिर हामी चाहिँ अब छोकाको नजिक आइपुगेको जस्तो लाग्दैछ है। र यहाँबाट पनि भ्यू चाहिँ एकदमै रमाइलो भ्यू छ। र हाम्रो यहाँनिर भानिजकेटो एकदम आफ्नो तालमा ताल मिलाएर हिँडिरहेको छ। गाइस फाइनली हामी छोका आइपुगे। अब चाहिँ यहाँ छोकाको हटमा पस्दैछ है। कहाँ राख्नु भने ब्याग यतै बल्ल अलिकति हल्का भयो। त्यो कल त त्यति रहेन छ है डिस्टेन्स। यहाँ राख्नु एकछिन। सन्चो हल्का सन्चो। अन्त छेउ के त भनिदियो भानिजकेटो एकदम दामी लाग्दैछ। दामी लाग्यो। हिजोको भन्दा चाहिँ आज यहाँ कस्तो लाग्यो? भ्यू अझै राम्रो देख्दैछ। अलिक खुल्ला पनि छ। भोलि बिहान उठ्दाखेरि अझै राम्रो क्लियर भ्यू देख्छ होला। ठिकै हो। साथीहरू यहाँ हाम्रो गाइड भएर चाहिँ हामीलाई हिजोको जस्तै आज पनि टेन्ट सेटअप गरिदिनु हुँदैछ है। र अब चाहिँ एकैछिन हामी यहाँनिर रेस्ट गरेर चाहिँ हामी एकैछिन ब्रेकी हालिदिनु पऱ्यो भनेको छोकामा। एकछिन बिसाएर चाहिँ खानासाना खाएर माथि मजाको छोड्तेनहरू पनि देखिहाल्यो। भिडियोहरू बनाउनु जानु पऱ्यो। म साथी भानिजकेटो दादाले जुस ल्याइदिनु भएको छ है। अर्कोवटा सर त्योवाला हुन्छ थ्याङ्क यू। ब्रुकै होइन यो वाला त्यो अरेन्ज त्यो लिक्विड वाला बन्थ्यो नि त्यही हो। यो चाहिँ तातो पानीसँग दिएको छ। एकदमै राम्रो चिसो पानीसँग दिएको छ। बिहान ठडै भइरहेको चाहिने अरेन्ज जुस है। तर तातो पानीसँग आउनु सक्नेछ हौ। सेटअप हुँदैछ एकदम जो एकदमै राम्रो छ। साथीहरू हल्का रिफ्रेसमेन्ट भइदिएको है। र गाइस अब चाहिँ हाम्रो लन्च रेडी भइसकेको छ है। र भाइले जस्ट भन्नुभयो है हाम्रो लन्च रेडी है। त्यसको अगाडि चाहिँ हामीले म्यागी अलरेडी खाइसकेको थियो नि त है। अब चाहिँ मेन फ्राइड राइस है। छेउङले त सुरु पनि गरिदिइसकेको छ फ्राइड राइस। र यो चाहिँ मेरो हो। अनि यहाँ चाहिँ साथीहरू लिनु हुँदैछ। र अब म पनि सुरु गरिदिँदैछु खाना। एकदमै राम्रो खाना, टेस्टी छ खाना। यस्तो एल्टिट्युडमा आएर पनि यति मिठो खाना पाउनु चाहिँ एकदम भाग्यमानी होइन थियौँ। यत्रो एल्टिट्युडमा आएर होइन यस्तो मिठो खाना पाउनु भनेर अब धेरै भाग्यको कुरो हो। बाहिर खानुपर्छ ल है। साथीले चाहिँ हातले पढाउँदैछ
बल्ल टेस्ट आउँदैछ मैले चाहिँ चम्चीले खाँदैछु हो एकदम पर भ्यू हेर्दै हो ल साथीहरू अब चाहिँ हामीले लन्च खाएर है जति पनि हाम्रो सामानहरू थियो ब्यागहरू भयो सबै आफ्नो टेन्टमा राखिसकेको छु र अब चाहिँ हामी माथि एकछिन त्यो माथि यहाँनिर गुम्बा रहेछ होइन अनि त्यहाँसम्म एकछिन पुगेर आउने है के गर्यो खदा पस्नु दिँदैन होला है होस् ल जुमिन कहाँ आइपुग्यो मल्ली चाहिँ पोस्ट जत्रा पुगेको छैन ढिलो निस्केछ है ढिलो निस्क्यो हौ अब 3 बजिसक्यो त हौ के साथीहरू अब चाहिँ हामी माथि निस्किँदैछौँ है गुम्बाको लागि गुम्बा म चाहिँ भिडियोमा हेरेको कि गुम्बा माथि चाहिँ छोकामा चाहिँ गुम्बा रहेछ भनेर भिडियोमा देखेको एकजना युट्युबमा चाहिँ हाल्नुभएको रहेछ एकजनाले हामीले हेरेको माथि गुम्बा अनि त्यहाँ झिल पनि ल्याएको थियो सायद छ कि छैन हो अब गएर हेर्दैछु हामीसँग हिजो सचिनमा बस्नुभएको साथीहरू चाहिँ उहाँहरूको चाहिँ आजको वासस्थान चाहिँ यहाँनिर रहेछ हो ल यहाँ पनि एउटा ठुलो छोर्तेन अब अगाडि जाउँ के रहेछ हामी चाहिँ अहिले माथि गुम्बाको नजिक आइपुग्यो है साथीहरू दादा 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 गुम्बा खुल्लै छ ए हुन्छ ल साथीहरू त्यो जुन चाहिँ भिडियोमा हेर्दैहरूको झिल चाहिँ यहाँनिर ओ मजाको झिल रहेछ साथीहरू झिल त तपाईँहरूलाई देखाएँ है र अब चाहिँ हामी माथि गुम्बा जाँदैछौँ र गुम्बा जानको लागि चाहिँ यो बाटो सानो काठको पुल रहेछ होइन काठको पुलबाट अब हामी जानेछौँ है र माथिबाट चाहिँ यो सायद माथि जङ्ग्रीबाट आउनुभएको होला उहाँहरू चौरी लिएर हो चौरीकै आउँदैछ ल बिस्तारी बिस्तारी हेर्दै जाउँ कम सर चिसो चाहिँ चिसो हावा आयो अब यहाँ माथि गुम्बामा जाँदैछु है खदा त लिएर आएको थिएँ कि तर अब खुल्ला छ कि छैन भन्ने भन्छ अनि त्यही भएर चाहिँ ल्याउनु सकिनँ है पनि अब गुम्बा खुल्ला रहेछ ढोक गर्नु अब यत्रो टाढो आएर छोका भन्ने जग्गा कहिले पनि आएको थिइनँ होइन तर अब यो जग्गामा आउनु पाएर अब यहाँनिर ढोक गर्नु चाहिँ अब एकदम म आफैलाई चाहिँ एकदम भाग्यमानी ठान्छु है गुम्बा आउँछ है भित्र
मैले त गरिसकेँ साथी र भानिज केटाले नोट गर्दैछ एकदम खुसी लाग्यो है भिडियोमा त अरू बेला बन्द भएको देखेको थियो नि त है ला हामीले पनि पाउँदैन होला भनेर सोचेको थिएँ है तर आज एकदम लकी रहेछु हामी हजुर यहाँनिर हामीले दर्शन गर्नु पनि पाएँ ढोक गर्नु पनि पाएँ है छोकाको गुम्बामा पानी पर्न लाग्यो पानीको छिटो आयो ल ठुलो आयो पानी सायद माथितिर चाहिँ हिउँ पर्दैछ होला गाइस त्यो माथि डाँडाहरूतिर अब चाहिँ जाउँ है आम्मामा चौरीले जोत दिँदो रहेछ नि चिलायो होला कि साथीहरू हेब्बी दलिँदो रहेछ नि साथीहरू अब चाहिँ गुम्बाबाट निस्किसक्यो है र एकछिन यहाँ फोटोसुट गर्दै थियो नि त अन्त तल पानी पर्यो लुगाहरू सुकाइरहेको छु टेन्टमाथि भिज्ने सम्भावना चाहिँ अलिक सम्भावना चाहिँ बेसी लाग्यो छेउको पनि लुगाहरू छ बाहिर A few moments later. साथीहरू अब चाहिँ हाम्रो डिनर रेडी भइसकेको रहेछ है यहाँ हाम्रो गाई भाइले बोलाउन आउनुभएको थियो र अब चाहिँ हामी त्यहाँ जाने है अघि चाहिँ भिडियो गर्नु सकिनँ किनभने पानी परेर फोनमा चार्ज पनि थिएन फेरि पावर ब्याङ्कमा चार्ज हालेर फेरि फोनलाई चार्जिङमा लिएर है अहिले चाहिँ अलिकति फुल चार्ज त भएको छैन 60-70% भएको छ है के निकाल्नु भन्दै के भन्यो ल झ्यापो र साथीहरू हामीले चाहिँ डिनर सुरु गरिसक्यो है हामी चाहिँ अलिकति ढिलो खायो किनभने चेयर चाहिँ एभाइलेबल थिएन नि त पहिला हाम्रो इजरायली साथीहरूलाई खानु दियो र यहाँ हाम्रो भानिज केटालाई खानु दियो हो अब चाहिँ हामी खाँदैछौँ अहिले हामी जित्दैछु फेरि बेलुका है आसै अहिले खाना पनि देखाने के अरे अहिलेको खाना अहिले खाना खाना आजको खानामा चाहिँ यो कोपी यो भेन्डी र त्यो थाहा छैन यो भेन्डीको अलिकति फ्राई बनाएको रहेछ भात र यो कालो दाल एकदम पिकल्स पनि छ है यो अघि चाहिँ हामीले सुप पनि खाइसक्यो सरी गाइस अलिकति लाइटको प्रब्लमले गर्दा चाहिँ खानाको कन्डिसन चाहिँ यस्तो छ एकदम दामी यस्तो एल्टिट्युडमा आएर पनि यति मिठो खानाहरू खानु पाइरहेको छु हामीले घरको जस्तै त्यस्तै लाइटको चाहिँ अलिक प्रब्लम छ अलिकति कमी लगाइसी अब के गर्नु यस्तो छ है जिन्दगी अब भोलि फेरि 9 किलोमिटर हिँड्नुपर्छ अझै अब माथि एल्टिट्युड अझै हाई एल्टिट्युडमा हो त्यही भएर दबाकै खानुपर्छ दबाकै एकदम तर यो जग्गा चाहिँ मलाई बेस्ट लाग्यो किनभने पानीको सुविधा टोयलेटको सुविधा है हिजोको पनि राम्रै थियो तर हिजो चाहिँ अलिक जङ्गल पिछा भएर चाहिँ बोरिङ खालके अलिक बोरिङ यहाँ चाहिँ भ्युजहरू पनि एकदम दामी हो अघि त पानी परेर एकछिन तल टेन्सनै भएको थियो हो नेटवर्क पनि छ घरमा एकछिन बात मार्नुपर्छ बत्ती निकाल्नु तपाईँको बत्ती निकाल्नु बत्ती मारिदिन्छु ल हजुर यो भोलिको चाहिँ त्यही हजुर बिहान 6-7 हजुर अन्त 60 हजुर 70 बाटो चाहिँ अब त्यही छ अलिकति 70% चाहिँ अब तपाईँ चलाउनुपर्छ पुरा चलाउनु 20-30% चाहिँ हुन्छ थ्याङ्क यू अब चाहिँ हामी सुत्नु आँटेको है भोलि अब छिटो उठ्नुपर्छ 6 बजी टी है त्यहाँबाट 7 बजी ब्रेकफास्ट गरेर 8 बजी यहाँबाट मुभ अनि अब चाहिँ सुत्नुपर्ने म र साथी तयारी गर्दैछ अब भोलिदेखिको चाहिँ अझै चिसो जग्गामा जाँदैछु है र अब यति नै भन्दै है अब मेरो भ्लगलाई पनि अब आजको जुन चाहिँ डे 3 को भ्लग थियो है यहीँनिर एन्ड गर्नुपर्ने भएको छ है र तपाईँहरूलाई के कस्तो लाग्छ है अवश्य कमेन्टमा लेखिदिनुहोस् होला है भ्लग के कस्तो लाग्छ है सब्सक्राइब गर्न नबिर्सिनु होला हजुर
के कस्तो लाग्छ आज तपाईँको आज यो ब्लग आज डे 3 को ब्लग है सचिन टु छोको ब्लग मन परे लाइक गरिदिनु होला अझै शेयर पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र प्लस सब्स्क्राइब अवश्य गरिदिनु होला है ल हुन्छ साथीहरू राख्छु है हजुरहरू पनि सुत्नुहोस् है हाम्रो त सुत्ने टाइम भयो अब हामी छिटो सुत्नुपर्छ यहाँ चाहिँ यस्तो छ सुत्नुपर्छ लाइट छैन है हेडलाइटको बारेर यहाँनिर अब सुत्ने अवस्था भइरहेको छ हो ल हुन्छ साथीहरू सबैलाई गुड नाइट है अब फेरि नेक्स्ट ब्लग है अब छोका टु जङ्ग्रीको ब्लगमा हजुरलाई फेरि भेट्नेछु है अहिलेको लागि बाई बाई गुड नाइट